चलिरहेको छ। कहिलेकाहीँ कोठामा आउँदाखेरि मेरो सानो बहिनी थियो त्यसै पहिरहेको छ। सानो बहिनीले चाहिँ खुवाउनु भएको छ जसोतसो गरेर? जसोतसो म हिँड्छु, भिनारीलाई बाघ छोरा भयो। अनि यहाँ सुरज सरले हाम्रो मेयर सरले चिठी लेखिदिनु भयो र गाउँमा म मल्ल हस्पिटलमा गएको, त्यो चिठीको आधारमा 3 लाख बराबरको उपचार मैले ल्याएर आएँ। यस्तै अब कति दिन टिकाउनु सक्छु? अब जुन दिन मलाई लग्यो त्यो सर मिसहरूले इमान्दारी सम्झेर दिनु, मैले इमान्दारी दिँदैन त म इमान्दारी भएँ नि यो दिदी यस्तो भनेर बुझेपछि अहिले यो पीडा नदे हुन्थ्यो भने जस्तो लाग्छ मलाई। म दिन्छु, 2 वर्षपछि नि तिर्छु। म नमरे पनि 6 भल बन्न टाउकोमा 6 यहाँदेखि यहाँसम्म 6 ऊ छ खुन, त्यो ट्युमर छ, प्रेसर लोले अपरेसन गर्न भयो, मिलेकै छैन, मिलेकै छैन। एक पहिला त महिनाको 1 दिन बिराएर 50,000 औषधि चढाउँथेँ, अनि त्यहाँ 5,000 औषधिमा ल्याएँ। अर्धा अहिले 1,70,000 त महिनाको औषधि खुवाउनुपर्छ। अनि मैले कसरी ऋण दिने भन्नु त आम्दामी रुपियाँ छैन र अब म के गरौँ भनेर म हजुरहरूलाई खोज्दै आएको। नमस्कार, सूर्योदय न्युज हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म गौरी सुनार। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई तपाईँहरूको माझमा जस्ताको तस्तै देखाउँदै आइरहेका छौँ। एकजना दिदी चाहिँ म पीडामा परेँ भनेर हाम्रो सूर्योदय न्युजलाई खोज्दै आउनु भएको छ, उहाँसँगै कुरा गरौँ। मेरो नाम राजकुमारी खट्टी छेत्री। कहाँ बस्नुहुन्छ? मेरो गाउँको घर राहु रघुवाङ्गा 2 जौसी घर हो। अहिले फार्म छ, मल्लाज जलजाला 2 बस्छु। अहिले चाहिँ मल्लाजमा बस्दै आउनुभएको छ। अनि तपाईँले चाहिँ म पीडामा परेँ भनेर हाम्रो न्युजलाई खोज्दै आउनुभयो, के भएको तपाईँले? मेरो सर मिसहरूलाई सर्वप्रथम के हो भने म एउटा कृषक पेसा गर्दै थिएँ। त्यही कृषक पेसामा 2-4 समूह लगभगबाट ऋण निकालेँ र मैले तिर्दै गर्दै कृषि सञ्चालन गरेँ। र अहिले अचानक मेरो श्रीमान बिरामी हुनु, मुटुको टाउकाको रोग भयो, प्यारालाइज भयो। अर्दाखेरि मैले झन्डै 84-85 लाख खर्च भइसक्यो। र यही संस्था लगभगहरूमा मैले रोइ कराइ गरेर सर मिसहरू दिदीबहिनीहरूलाई माएर लोन माएँ र चलाएँ। तपाईँको श्रीमान बिरामी हुनुभएको छ, के भएको? टाउकोमा ट्युमर छ, मुटुको भल बन्न छ, अनि प्यारालाइज भयो, अनि प्रेसर लो भएर अपरेसन गर्न मिलेन। अनि औषधिले कन्ट्रोल गर्दाखेरि यत्रो खर्च भइसक्यो। अनि चलना अनि अभियान चलाएर नि गरेँ, गर्दा नि भएन। अहिले बुढो आम्दामी भनेर 1 रुपियाँ भयो होइन सर मिस, र यस समूहका सरहरू दिदीबहिनीहरूले हाल्नै पर्छ, नखाएर नि हाल पानी तिर्नुपर्छ, हामीलाई माथिको दबाब आयो भनेर मलाई एकदम पीडा दिइराख्नु छ। बिरामी बुढालाई आएर तर्साउनुहुन्छ, कोही समूहका सरहरू आएर औषधि नखाएर नि ऋण दिनुपर्छ भन्नुहुन्छ। अब म मरे त मिनाइ हुन्थ्यो होला, अब फेरि यो बुढोलाई के गरौँ? मलाई लग्यो त्यो सरहरूले यस्तो पीडा किन गर्नुहुन्छ? मैले होइन छैन त भने होइन, भयो बेला दिन्छु, 500 नै दिन्छु सर मिस। हजुरले कुन कुन संस्थाबाट चाहिँ निकाल्नु भएको छ लोन? मैले त यी भएका संस्थातिरबाट सबैबाट निकालेको छु। संस्थालाई मैले दोष पनि दिन मिल्दैन। रातो पानीको साधना लोकवित्तबाट निकालेको छ, त्यहाँ 2,50,000 कति छ तिर्न दिन्छु। जाँदा त्यो उहाँ सरले त्यस्तो गर्नुभयो सर। अनि आएर मा गोलेश्वर आएर सिवैसी लोकवित्तबाट 3 लाख निकालेको, 3-4 किस्त कति हाल्ने त्यहाँ त हालेको होइन। अनि हाम्रो छिमेकीमा 80,000 हो, त्यहाँमा 3-4 किस्त हालेदेखि हालेकै छैन। अनि त्यो हाम्रो छ अहिले 20 वर्ष भयो थियो, अहिले ऊ भयो छ गोगोल भयो, त्यहाँको सर एउटाजना नयाँ सर आउनु रहेछ। त्यो सरलाई त यो मिडियाले नि कारवाही गर्नु, सङ्घ संस्थाका सबै दिदीबहिनीहरूले कालो मुसा लगायो भने त्यो मेरो बुढालाई
यस्तो सुतेर लगेर ऋण सरकार ऋण ल्याएर खाएर पार्नु पर्ने भन्नु हो त्यो सरको नाम जान्दैन त्यहाँ कति 70-80 हजार कति छ 1,30,000 कति हाले उयो अरूलाई पठाइदिन्छु सर मिस बुढो बिरामी भएदेखि म जान पाएन त्यहाँको बचतहरू कति राखेको कति के छ त्यो नि मलाई थाहा छैन र अरू त्यस्तै यहाँ यो जनसेवीमा छ 1,20,000 त्यहाँको मिसहरूले मलाई साह्रै टर्चर दिइरहनु भयो अनि यस्तो अनि तपाईँले भन्नुभएको छैन मेरो श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ मैले कसरी तिर्ने भनेर त्यसो भन्दा त यहाँ झन् यहाँ जनसेवीका मिसहरूले त तिमी किरिया बसे नि हामी ऋण उठाउन आइन्छ तपाईँ मर्नुपर्छ न त हामीले छोडिन हाम्रो जाय जान्छ नि भन्नु छ त्यहाँका सर मिसहरूले भन्नु नि त्यसो भन्नु इच्छ नेस्टोमा म पहिले बसेको 14 वर्ष भयो त्यहाँको सरलाई त यस्तै भनेर लगाएको एक किस्त नि हाले होइन त्यहाँ 3,00,000 लैछु त्यहाँको सर अनि आमा यहाँ पारिस शालिग्रामबाट 3,00,000 लगाएको त्यहाँमा 7-8 किस्त कति हालिन्छु कति छ मेरो बचत पेन्सन बचत नि होला अनि उन्नति सूर्योदय अनि उहाँ मिलन चोकको मेरो माइगुरु अनि त्यो बाबुलुङ्गो नेपाली गुरुबेट भन्नेमा अनि नागदेव अनि तातो पानीको डिग्रोस गरामिण कुनै समूह मैले बिराई छैन किन भन्दा पहिला मैले समूहबाटै चलेँ यस समूहबाटै औषधि पहिला चाहिँ के गर्नलाई चाहिँ लोन निकाल्नु भएको थियो पहिला श्रीमान बिरामी नहुँदै चाहिँ कसरी लोन निकाल्नु मैले कृषि फार्म कुखुरा पाल्ने त्यही अर्नलाई समूहबाटै मलाई गइरहेको सहिलो भएको थियो मिस सबै समूहबाट चाहिँ त्यो त रकम तिर्नुपर्ने कति छ तपाईँको सबै समूहबाट मैले यसो गन्ना खाने मिस लगभग होला 29-30 लाख होला मैले गनेको त छैन गने झन् मेरो दिमाग तात्छ बुढो जस्तै भयो दुईजना त्यस्तै भयो कसले हेर्ला भन्ने हुन्छ ज्ञानीय छोरी मान्छे भनेको खोलाको किनारको ढुङ्गो हुनुपर्ने रहेछ पत्थर बनाएर दुइटै उस्तो हुनु रहन्छ भनेर मन माएर यो पीडा कसैलाई भन्न नि सक्दिनँ र म अब यो लगवित्यले मलाई त फरालेरै म नि बना म न त भएन र यहाँका मलाई लगवित्य संस्थाका सरहरूले केही गरिदिनुहुन्छ कि भन्ने आशमा म हजुरहरूलाई खोज्दै आएको छ मिस तपाईँले चाहिँ मेरो कुनै अवस्था छैन श्रीमानलाई श्रीमानलाई चाहिँ कि प्यारालाइस पनि हो प्यारालाइस छ मुटु 6 भल बन्द छन् टाउकोमा 6 यहाँदेखि यहाँसम्म 6 ऊ छ खुन त्यो ट्युमर छ प्रेसर लोले अपरेसन गर्न भयो मिलेकै छैन मिलेकै छैन एक पहिला पहिला त महिनाको एक दिन बिराएर 50,000 औषधि चढाउँथेँ अनि त्यहाँबाट 5,000 औषधिमा ल्याएँ अर्धा अर्धा अहिले 1,70,000 त महिनाको औषधि खानुपर्छ अनि मैले कसरी ऋण दिएँ भन्नु त आमदामी रुपियाँ छैन र अब म के गरौँ भनेर म हजुरहरूलाई खोज्दै आएको तपाईँले चाहिँ ऋण खोजेर चाहिँ मेरो श्रीमानलाई बचाउँछु भनेर हरेक ठाउँमा त लोन लिनु ले सबैबाट ले दिदीबहिनीहरू थिएनन् माए ढाँटी ढाँटी साउहरू लिने माए 80-84 लाख रुपियाँ खर्च अनि एउटा महिलाले भनेपछि त बुझ्नु न सबैहरूले बुझ्नु न अनि तपाईँले चाहिँ अब त जुन लोन दिने थियो उहाँबाट चाहिँ दिनुहुन्न होला कसरी औषधी उपचार गर्नुहुन्छ अब दिन छोड्नु दिदीबहिनीहरूले नि बताउन नि छोडे 100 रुपियाँ नि नबिग्ने भएँ भन्छु र नि भगवान्ले बाटो लाउने रहेछ नि अस्ति यहाँ मुटुको सर आउनु त्यहाँमा गएको अनि यहाँ सुरज सरले हाम्रो मेयर सरले चिठी लेखिदिनु र गाउँमा मङ्गल हस्पिटलमा गएको त्यो चिठीको आधारमा 3,00,000 बराबरको उपचार मैले ल्याएर आएँ यस्तै अब कति दिन टिकाउन सक्छु अब कसरी खानुभएको छ तपाईँहरूले कसरी पुगाउनु भएको छ खाने भन्ने कहिले काहीँ अब यसरी ढुल्ला ढुल्दै तपाईँले काम नि गर्न पाउनुहुन्न श्रीमान प्यारालाइस भएपछि त टोइलेटदेखि लिएर हरेक कुरा जिम्मेवारी लिनुपर्छ होला तपाईँ काम गरेर त अवस्थै छैन कसरी यो छाक तार्नु भएको छ त यो छाक तार्नलाई त अब यही औषधि यही लोनबाट भएछ हस्पिटल डुल्दाखेरि त्यही हस्पिटल यही पैसामै चलिरहेको छ कहिलेकाहीँ कोठामा आउँदाखेरि मेरो सानो बहिनी थियो त्यसै पहिरहेछ सानो बहिनीले चाहिँ खुवाउनु भएको छ जसो तसो गरेर जसो तसो म हिँड्छु भिनाजुलाई बाघ छोरा भयो अब जुन दिन मलाई लगे त्यो सर मिसहरूले इमान्दारी सम्झेर दिनु मैले इमान्दारी दिँदैन त म इमान्दारी भएँ नि यो दिदी यस्तो भनेर बुझेपछि अहिले यो पीडा नदे हुन्थ्यो भने जस्तो लाग्छ मलाई म दिन्छु 2 वर्षपछि नि तिर्छु म नमरे पनि म तिनी वातावरण बनाएर मर्छु भन्दाखेरि नि साह्रै बाध्यता पार्नुहुन्छ
अनि तपाईको श्रीमान अहिले त बिरामी हुनुहुन्छ त्यो भन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो श्रीमान पहिला मि 7 वर्ष भयो विदेशबाट आएको विदेशबाट आउनेबित्तिकै हामीले त्यही फार्म गर्नेमा अब खानु पर्छ बान्नलाई गाह्रो भयो बुढो बिरामी भएर आउनु भनेर तत्कालै विदेशबाटै बिरामी भएर आउनु भयो अनि विदेशबाटै फुट्टो फ्याक्चर भयो अनि काम गर्न नसकेर आउनु भयो अनि यहाँ चाहिँ तत्कालै हामी आत्तिम र कृषि फार्म कृषिमा लाग्यौँ अनि यही लगे त्योबाट लोन निकाल्दै हर दिन हामी हाँसीखुसी नै चल्यो समूह नि संस्थाहरू नि चलायौँ घर खर्च नि चल्यो बिहा बर्तन दिदी बहिनी जाँदाखाने जहाँसुकै जुन स्तर र त्यहीमा म चलिराखेँ अहिले दैव सत्तुरलाई नलाउने रोग ला अनि म चल्न गाह्रो भयो मेरो सबै कुरो बिग्रियो अनि अब चाहिँ तपाईँले के चाहनुहुन्छ तपाईँले के गर्दै हुने मलाई भनेर चाहिँ सोच्नु भएको छ त मैले त अब के चाहन्छु भने चाहिँ ईश्वर भगवान्को कृपाले सबभन्दा पहिला मेरो बुढाको हात चल्ने खुट्टो रोक्नेको भइदियो हुन्थ्यो र यी संस्थाका म त अब 19-20 जति संस्था छन् त्यतिमा म चलिन्छु यो संस्थाका सरहरू अनि दिदी बहिनीहरूले मलाई यस्तो गाली नगरिदिएर आशीर्वाद दिइदिए 2 वर्षपछि भयो नि मैले तिनी थिएँ यो लोकवृत्ति भनेको अब माथिबाटै आउने हो बाँझे बेगबाटै पेरेसार आएर होला सरहरूले त्यसो गर्ने उहाँहरूलाई कुन तरिकाले उहाँहरूको जाए नि बच्छ र मलाई नि बचाउन सक्नुहुन्छ भन्ने आशमा छु म संस्थामा म चल्नै नसक्दिनँ अहिले त्यही संस्था लगितेको सर दिदी बहिनीहरूले मलाई यस्तो घृणा गर्नुहुन्छ खोल्तिया पैसा भए लुगाउनुहुन्छ अब त अब यो बुढोको बिमारी ठिक भयो होइन गरेर खाने वातावरण छैन अब के गरौँ के गरौँ अब ऋण तिर्न त कुरै छ र औषधी पनि पुऱ्याउनु भएको छैन मैले औषधी नि कोही दिन हुँदादिन खान्छु यसरी हिँड्छु कति समय त मिस सर एउटा दुईवटा दिदीबहिनीसित मेरो बुढा बिरामी भएर औषधी खानु होइन भने चाहिँ 1500 दिएर बुढोलाई नभने किनका अनि त्यो औषधी ल्याएर नि कहिले पोसमा खान 3-4 महिना त त्यसरी नि परन ढोगाएँ त्यस्तै गर्दै एउटा न एउटो बाटो लाउने रहेछन् भगवान्ले कोही दिदीबहिनीहरूले 10-8 हजार अब त्यत्तिकै अब भनेको पिरालेका दिन्छन् अनि अन्तिममा मैले के भन्न चाहन्छु भने सर मिस सूर्योदय मिडिया सर मिसहरूलाई मेरो श्रीमानलाई अरू अरू संस्थाहरूले नि बचाउनु म श्रीमान बचाउन चाहन्छु र मेरो यो ब्याङ्कका यी साउ दिदीबहिनीहरूलाई ऋण दिने अवस्थाै छैन उहाँहरूले थाम्दिन चाहन्छु म जसरी नि 2-3 वर्षपछि दिउँला र यो लघुवित्तका सर र यो दिदीबहिनीहरूले यो पीडा दिन आउनु भने म श्रीमानलाई यही लघुवित्ते र यही साउहरूकै कारणले गर्दाखेरि म ज्यान लिन बाध्य हुनेमा छु अब त्यो गर्नुभन्दा मेरो श्रीमानलाई अरू अरू संस्थाहरू दिदीबहिनीहरूले ज्यान बचाइदिए खुसी हुने थिएँ हुन त म जस्ता दिदीबहिनीहरू धेरै हुनुहोला त्यही पनि अब सबै यस्तै त हुँदैन नि तपाईँले लोन लिएको संस्थाहरूमा चाहिँ हामी सम्पर्क गरेर सोधबुझ गर्ने कोसिस गर्नेछौँ तपाईँलाई हामीबाट हुने सहयोग पनि गर्नेछौँ हुन्छ नमस्कार धन्यवाद उहाँलाई साँच्चीकै पीडा छ साँच्चीकै उहाँ पीडित हुनुहुन्छ पीडामा पर्नु भएको छ एउटा श्रीमान बेडमा बसेर उसलाई टोइलेट जाने अवस्था छैन ऊ श्रीमतीले टोइलेट पुऱ्याउनुपर्छ एकजना मान्छे हेर्ने छैन उसको र उसले कसरी काम गरेर तिर्न सक्छ हो ठिक छ उहाँ तपाईँहरूले दिनुभयो उहाँले लिनुभयो त्यो आफ्नो ठाउँमा छ त्यो सहयोग गर्नुभयो तपाईँहरूले साँच्चीकै यो कुरालाई आत्मसात राख्दै महसुस गर्नुहोला हामी सबै मानव हो मानव भए पछाडि दुःख बिमार हुने सबैलाई पर्छ त्यो भएर बरु सबले सहयोग सबैले गरौँ दिदीबहिनी दाजुभाइहरू उहाँलाई एउटा रोग मात्र होइन धेरै रोग लागेको छ भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरौँ किनभने उहाँ एकदम पीडामा हुनुहुन्छ साँच्चीकै कोही मन एकदमै सहयोगी भावना भएको सहयोग गर्ने व्यक्ति हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु नमस्ते